पनि कुरा मनकै लेखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले संलिन्छ धमिलो मन। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले संलिन्छ धमिलो मन। भक्ति भए भगवान कण कणमा भेटिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। तल हेरे काँडै काँडा माथि फूल भेटिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ।
यहाँहरू सबैजनालाई स्वागत छ आजको फेरि यो नयाँ सत्रमा। हामीले विगत 14 दिनदेखि ध्यान गरिरहेको छौँ, आफ्नो चेतनालाई रूपान्तरण गरिरहेको छौँ, अथवा भनौँ अस्तित्वगत हुन खोजिरहेको छौँ। बेसिकली हामी शरीरलाई बिल्कुल चलाउँदैनौँ, आसन स्थिर राख्छौँ र आसनलाई स्थिर राख्न थालेपछि मन पनि स्थिर हुन्छ, भाव पनि स्थिर हुन्छ। त्यसपछि हामी प्रयास गर्दैनौँ। बाधा नै जहाँ हुँदो रहेछ हामीले धेरै प्रयास गर्दाखेरि त्यसपछि हामी माधुर्यतालाई ल्याउँछौँ अथवा हामी भित्रको खुसीलाई उत्खनन गर्छौँ। त्यसपछि हामी चुपचाप अवेरनेसमा बसी हामी चाहिँ अस्तित्वगत हुँदो रहेछौँ। मुख्य कुरा यी नै हुन् र आज पनि फेरि हामी ध्यानको लागि तयारी हौँ। सहज आसनमा बसौँ, जुनसुकै पोजिसन किन नहोस्। म सधैँ मेरुदण्ड सिधालाई बाहेक अन्य कुरालाई त्यति म जोड दिन्न, किनकि सहज नै भएन, शरीर नै सहज भएन भने ध्यानको अवधिभरि हाम्रो चेतना शरीरको जमजमाट अथवा शरीरको अनुकूलता र प्रतिकूलतामा हेर्ने कामहरू गर्छन्। त्यसले गर्दा हाम्रो सिङ्गो ध्यान नै ध्यान हुन सक्दैन। अब ल आसन स्थिर राख्नु, यहाँलाई सहज हुने अडेस लाउन सक्नुहुन्छ, एकदम सहज होस्। पहिलो शर्त नै शरीर रिल्याक्सेसन। आँखा बन्द गरौँ, आँखा बन्द गर्दा पनि मानौ सफ्ट एकदमै कोमल रूपमा बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि। गहिरो लामो श्वास 5 चोटि तान्दै जाउँ, छोड्दै जाउँ। प्रकृतिबाट विखरित भइरहेको यो सञ्जीवनी ऊर्जा ब्रह्म मुरादमा यसको बेग्लै मूल्य मान्यता र बेग्लै यसको गुणस्तर पनि छ। यो प्राण ऊर्जालाई, यो सञ्जीवनी ऊर्जालाई अक्सिजन मात्रको रूपमा नहेरौँ, मेकानिकली होइन, सहजताको साथ ग्रहणशीलताको भाव। शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्गमा सञ्जीवनी ऊर्जालाई हालौँ, जसको लागि हामी गहिरो लामो श्वास लिने छाड्ने गर्नुपर्छ। श्वास लिँदा नाभिबाट लिउँ, नाभि बाहिर आउँछ अथवा पेट बाहिर आउँछ। जब श्वासलाई छोड्छौँ, नाभिभित्र अर्थात् पेटभित्र जान्छ। यो रिदमलाई हामी कहिल्यै पनि साधकले भुल्नु हुँदैन। यदि 5 चोटि हामीले श्वास तान्ने र छोड्ने अभ्यास सकिसकेको छ भने अब हामी शरीरलाई रिल्याक्सेसन बनाउँछौँ। 3टा केन्द्र छ, मस्तिष्क, हृदय र नाभि केन्द्र। र अझै पनि हामी केही 1-2 दिन हामी नाभि केन्द्र वरिपरि नै रहन्छौँ। त्यसपछि अनि हामीले फेरि फरक तरिकाले अन्य विधिहरूमा पनि जानेछौँ। हामीले नम्बरसँग एसोसिएसन गरेको छौँ। जब काउन्टडाउन 10 देखि 1 सम्म आउँछ, हाम्रो शरीरमा यति शिथिलता आउँछ, हाम्रो मनमा यति शान्त भाव आउँछ, हाम्रो भावमा यति शून्य भाव आउँछ। यो यहाँले महसुस गर्ने गरेको कुरा हो। किन मैले यस्तो तपाईहरुलाई एसोसिएसनको कुरा गरे भने जब तपाईहरुले छुट्टै ध्यान गर्नुहुन्छ, मनलाई इन्फर्मेसन दिनुस्, म 10 बाट 1 काउन्टडाउन गर्छु, बिल्कुल शिथिल अनुभव हुन्छ, बिल्कुल मलाई विश्राम अनुभव हुन्छ। त्यो गर्न थालेपछि हाम्रो 10 करिब 1 मिनेट पनि लाग्दैन, हामी आधी घण्टाको प्रयासबाट हुने शिथिलतामा हामी छलाङ लगाउँछौँ, किनकि हामीलाई समय पनि बच्नुपर्छ। ओके, अब हामी समग्र शरीरलाई याद गर्छौँ। मस्तिष्क केन्द्र, शिरको भाग, हृदय केन्द्र, छातीको भाग, नाभि केन्द्र, नाभि वरिपरिको भाग, शरीरको अगाडि, शरीरको पछाडि, शरीरको दायाँ, शरीरको बायाँ, सम्पूर्ण भागलाई एकैचोटि सम्झौँ। सहस्रार चक्रदेखि मूलाधारसम्म, रोमदेखि प्रतिरोम, सम्पूर्ण सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्गलाई एकैचोटि सम्झौँ। म 10 देखि 1 काउन्टडाउन गर्छु। जब 1 सम्म पुग्दा शरीर शून्यता, भाव शून्यता, विचार शून्यताको अवस्थामा हुँदछ। यहाँले फ्लेक्सिबल तरिकाले छोड्नु। 10, 9, 8, 7, 6,
अझ शान्त महसुस भइरहेको छ। अझ शून्य महसुस भइरहेको छ। 5 4 अझ शान्त, अझ शून्यता, अझ शिथिल। 3 अझ शान्त। 2 अझ विश्राम। 1 1 1। यदि यहाँहरूले सही रूपमा यो विधिलाई गरिराख्नु भएको छ भने एकसम्म आउने बित्तिकै एक किसिमको ट्र्याङ्कुली, एक किसिमको चुम्बपन, एक किसिमको शान्तपनमा पुगिहाल्नुहुन्छ। कहिले कुनै बेला कुनै विचारको कारण, कुनै शरीर थाकेको कारणले पुगिरहेको छैन भने यसलाई पनि अन्यथा नलिनुहोला। अब हामी केही समय श्वासलाई हेर्छौँ। चेतनालाई नाकको टुप्पामा, नोस्ट्रलको टुप्पामा लगाऊ। श्वास आफै गइरहेको छ, श्वास आफै आइरहेको छ। हामीलाई न त लिनु छ न त हामीलाई छाड्नु छ। बस गइरहेको श्वास र आइरहेको श्वास प्रतिको स्मृति भाव। नाकको टुप्पालाई जब स्पर्श गर्दै श्वास भित्र जान्छ, चेतना पनि पछ्याउँदै भित्रै जाउँ। जब भित्रबाट केही क्षणपछि बाहिर श्वास फर्किन्छ, हाम्रो चेतना पनि बाहिर फर्कियो। एक हिसाबले श्वास नै तपाईँ, तपाईँ नै श्वास, तपाईँ अर्थात् चेतना। श्वासको झुलामा झुल्दै जाने, श्वाससँगै भित्र, श्वाससँगै बाहिर। जब तपाईँ यो अनुभूतिको तलबाट गर्नुहुन्छ, भावको तलबाट गर्नुहुन्छ, अनायासै धेरै समय लाग्दैन हामी विचार शून्यको अवस्थामा पुग्दछौँ। यो ध्यानको, यो आनापानको एउटा विशेषता नै यही हो। किनकि श्वास मात्र एउटा कुरा छ जसले आत्मा र शरीरलाई जोड्दछ र परमात्मासम्म पुग्न सकिन्छ भने। र वर्तमानमा रहने पनि श्वास मात्र हो। जब हामी ध्यान सुरु गर्दा त्यो समय अहिले बितिसक्यो। अब हामी एकछिनको सेलिब्रेसन गर्छौँ, त्यो आएकै छैन। वर्तमान त यही नै हो नि, नाउ एन्ड हियर, एभ्रिवेयर। त्यो भनेको हाम्रो श्वास। तर त्यो श्वासको रिदममा नै होस् सहित हामी केही समय हेर्दछौँ।
भरपूर होस सचेतना कुनै पनि कुरा होस सहित गर्यौं भने बल्ल ध्यान हुन्छ। तर मेकानिकल गर्यौं भने त्यो ध्यान हुँदैन। भनेको मतलब घरको सिडी हामीलाई आँखा चिम्लेर पनि हिँड्न सक्छौं। एक एक पाइला प्रति हामी ह्याबिचुअल भएको छौं। तपाईं चेतना बिना नै पनि हिँड्न सक्नुहुन्छ, चेतनाको कम उपयोग गरी। त्यो ध्यान हुन सक्दैन। त्यस्तै होस सहित हिँड्नु, तपाईलाई त्यो थाहा छ सबै पाइला पाइला, तर थाहा पाए प्रतिको बोध गर्दै हिँड्नु भयो भने त्यसलाई हामी होस भन्छौँ। त ध्यानभित्र पनि श्वास आइरहेको गइरहेको यो सधैँ गरिरहेको हो नि भन्दै त्यतातिर ध्यान दिने, अनि हामी निदायौं भने त्यो पनि ध्यान हुन सक्दैन। कहिलेकाहीँ हामी त्यतातिर चुकिरहेको हुन्छौँ। मनले भन्छ ओहो मजा आयो, मनले भन्छ ओहो आज त लाग्ला जस्तो छ है। त्यो चेतना होइन, मन हो। मनले भनेर हामी कहीँ पनि पुग्दैन। मनले हामीलाई यसरी नै मनोरञ्जन गरिरहेको हुन्छ। त्यसको लागि हामी होसपूर्वक एउटा निमेष श्वास पनि नछुटोस्। तपाईको चेतनाको निरीक्षण बिना एक पल श्वास पनि भित्र नजाओस्, एक पल श्वास पनि बाहिर नआओस्। र साधकको प्रयास यो हुनुपर्छ। र पछि गर्दै जाँदा बानी हुन्छ। तपाईँ श्वासमा मात्र ध्यान करिब 1 मिनेट पनि गरे हुँदैन, तपाईँ कम्प्लिट विचार शून्यको अवस्थामा पुग्न सक्नुहुन्छ। यो आफ्नो प्रयासमा निर्भर गर्छ। यहाँलाई लाग्न सक्छ प्रयास नगर्नु भनिरहेको छ, तर यहाँ फेरि प्रयासकै प्रयास पुरा भइरहेको छ भने कहिलेकाहीँ अचम्म लाग्न सक्छ। प्रयास गर्दा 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 जब तपाईँ निष्प्रयासमा पुग्नुहुन्छ, बल्ल निष्प्रयासको स्वाद थाहा हुन्छ। र अर्को निष्प्रयासको पनि प्रयास गर्न सकिन्छ। क्रिया योग जुन भनिन्छ, क्रिया सहितको योग कसरी सम्भव होला? केही नगरिकन केही गर्नु कसरी सम्भव होला? त्यसकारण यी सबै कुराहरू अत्यन्त गहिरो कुराहरू हुन्। जब हामी गर्दै जान्छौँ, बोध गर्दै जान्छौँ, यसको लागि धैर्यता राखौँ, बिल्कुल गर्दै जाउँ। पुरापुर श्वास आफै आइरहेको छ, श्वास आफै गइरहेको छ। जति तपाईहरू श्वासलाई निरीक्षण गर्नुहुन्छ, त्यति नै श्वास गहिरिँदै जान्छ। हामीले बुझ्नै पर्ने कुरा। जति धेरै श्वासलाई जजमेन्टल नबनी द्रष्टा भावले निरीक्षण गर्छौं, त्यति नै श्वास गहिरिन थाल्दछ। त्यही भएर विपश्यना अथवा आनापानसति गर्दा पनि पुग्ने नाभिमै हो। तर अब नाभि साधनामा हामी सिधै नाभिमै छलाङ लाउँछौँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरणमा हामी नाभिमा जान्छौँ। चेतनालाई नाभिमा लैजाउँ। एकाग्रता होइन, समग्रताको भाव सहित। नाभिको करिबन 2 या 3 इन्ची मुनि एउटा अनलिमिटेड इनर्जी सोर्स छ, जसलाई तान्देन भनिन्छ, हारा पनि भन्ने गरिन्छ। हामी त्यो बिन्दुलाई थाहै पाएको छैन भनेपछि सम्झिने कसरी? जसको लागि नाभि नै काफी छ। नाभिलाई हेर्दै जाने क्रममा हामी त्यो ठाउँमा अनायासै पुग्दछौँ। फेरि मन हावी नहोस्, कहिले पुग्ने, कसरी पुग्ने? अहिले हाम्रो काम एउटै हो, नाभिमा याद गरौँ। कस्तो अनुभूति भइरहेको छ जानौँ। र अनुभूति भइरहेको छैन भने श्वासलाई हल्का तान्ने, श्वासलाई हल्का तान्ने, हल्का छोड्ने, हल्का तान्ने, हल्का छोड्ने गर्दा त्यो श्वासले नाभिलाई चोट गरिरहेको हुन्छ। एक किसिमको रिदम, एक किसिमको छन्द, एक किसिमको सानो मोमेन्ट्सहरू फिल हुन्छ। त्यो फिलिङलाई समात्दै जाउँ।
र हामी यसअघि निश्चल ध्यान गरिसक्नुहुने साधकहरूलाई त यसको स्वाद थाहा छ नै। र केही समय नगरे पनि जब हामी नाभिको ध्यान गर्छौँ अनायासै त्यो फिलिङ हुन थालिहाल्छ। दोस्रो कुरा, जब हामी नाभिको साधना गर्छौँ ओठमा मुस्कान अनायासै आउँछ। यदि आइरहेको छैन भने पनि नाभिमा हामीले हेर्न जानेनौँ या चाहिने भन्दा बेसी हेर्यौँ, जसको लागि दुईटै काम गर्न सक्छौँ। मुस्कानलाई जोड्दै नै नाभिमा जान सक्छौँ। जब मुस्कुराउँछौँ तपाईको स्टेट अफ द माइन्ड नै बिल्कुल फरक हुन्छ। जब मुस्कुराउँछौँ तपाईको शरीरको चक्रहरू नै ओपन हुन थाल्छ। मुस्कुराउँदा सहस्रार चक्र र हृदय चक्र त यसरी ढुक्का खुलिदिन्छ। तपाईँ मुस्काएर निधार खुम्चाउनै सक्नुहुन्न। मुस्कुराउनु अनि निधार खुम्चाउनु भनेको दिन र रात एकैचोटि हुनु जस्तै हो। तर हामी यति मूर्ख छौँ नि, कहिलेकाहीँ यसरी प्रयास गर्छौँ दुईटै सम्भव जस्तो पनि देखाइदिन्छ कि त्यो हाम्रो इगोले गर्दा हो। नभए तपाईँहरू प्रयास गरी हेर्नुहोस्, मुस्कान र निधार खुम्चाउन पनि सकिँदैन, मुस्कान अनि तपाईँ दुखी भन्न पनि सक्नुहुन्न। यो कुरा हामी स्माइल मेडिटेसनबाट प्रुभ गरिसकेको छौँ। भनेको मतलब मुस्कानलाई जोडौँ र नाभिको त्यो फ्लोमा हेर्दै जाउँ। प्रयास बिल्कुलै नगरौँ। नाभिमा प्रयास गर्यौँ भने, बरु हामीले अलिअलि श्वासमा प्रयास गर्न सक्थ्यौँ, नाभिमा प्रयास गर्यौँ भने हामी अस्तित्वगत हुनै सक्दैनौँ। त्यही भएर त भनिन्छ अबोध बालक जस्तै भन। अबोध बालक कस्तो हुन्छ? निश्चल हुन्छ कि उसमा छलछाम केही पनि हुँदैन। उसले जे मनमा आउँछ त्यही नै गरिदिन्छ। बार बार भन्छु, बालकलाई हामी परमेश्वरको स्वरूप यस अर्थले पनि मान्छौँ। बच्चाहरू झगडा गर्छ, एकछिनमा मिलिसकेको हुन्छ। बुवा आमालाई बरु मेरो छोराले यस्तो भन्यो, मेरो छोरीले यस्तो भन्यो भन्छ, तर बच्चाहरू मिलिसकेको हुन्छ। यो अस्तित्वगत त्यो लिनु दिनु अपेक्षा उपेक्षा बिल्कुल हुँदैन। त्यस कारणले मैले बार बार भन्छु, जिजसले भनेको कुरा म सम्झिन्छु, बार बार मलाई उत्कृष्ट लाग्छ। मेरो प्रभुको राज्यमा त्यो व्यक्ति मात्र प्रवेश गर्न सक्छ। मेरो प्रभुको राज्यमा त्यो व्यक्ति मात्र प्रवेश गर्न सक्छ जो बालक जस्तै बनोस्। कस्तो त बालक जस्तो? चकचके? हामी त खालि बालक भनेपछि चकचके, यताउता डिस्टर्ब गर्ने। नाभि केन्द्रित अस्तित्वमा चाहिँ फेरि म सानो कुरा जोड्न चाहन्छु। गर्भमा बस्दाको जुन पोजिसन हुन्छ, अब हामी नाभि साधना करिब अन्ततिर हामी त्यो पोजिसन पनि यसपालि गर्नेछौँ। कुन पोजिसन रहेछ त? हामीले, म तपाईँलाई इन्स्ट्रक्सन दिन्छु, यो क्यामेरा र मोबाइललाई हामी अलिकति टाढा राखौँ, तपाईँहरूले झुक्ने बेलामा पनि देखियोस्। त्यो अस्तित्वगत गर्भमा बस्दाको पोजिसन पनि हामी गर्नेछौँ, जुन पोजिसन गर्दाखेरि पुरा चोट नाभिमा लाग्दछ, पुरा चेतना नाभिमा नचाहे पनि जान्छ। अहिले जुन हामीले गरेको र त्यो गर्दाखेरि आकाश जमिन फरक छ। तथापि पनि मैले त्यो पोजिसनलाई धेरै महत्त्व नदिएको कारण मुद्रा पोजिसनमा मात्र पनि अल्प लिनु हुँदैन, तथापि पनि त्यसको स्वाद हामी चाख्नेछौँ। जसरी गर्भमा बस्दा नाभि आमासँग जोडिएको हुन्छ, आमा र बालक बीचको भिन्नपनै छैन, एक समग्रता, अद्वैतको भाव हुन्छ। आमाले जे खान्छ, आमाले जे सोच्छ, आमासँगै धड्किरहेको हुन्छ। त्यहाँ धैर्य हुन्छ, संयमता हुन्छ, सुशीलता हुन्छ, सरलता हुन्छ, निश्चलता हुन्छ। जुन दिन बच्चाले नाभि काटेर नै जन्म दिइन्छ, त्यति बेला पहिलोचोटि बच्चा रोदन गर्छ, चित्कारछ। किन होला? बच्चा किन रोयो होला? हामीले यसलाई विभिन्न खालको अर्थ लगाउँछौँ। बच्चा रोएपछि स्वस्थ हुन्छ, बच्चा रुँदाखेरि यस्तो हुन्छ। तर वास्तवमा
परमेश्वर परमात्मा अथवा चेतनासँग छुट्टिदाको पीडा हो त्यो। उसलाई केही थिएन, उसको आफ्नो भन्ने नै थिएन, द्वैत थिएन, अद्वैत थियो। ऊर्जाले सबै कुरा परिपूर्ण थियो, शान्त थियो, संयमित थियो। तर जब उसको नाभि काटिन्छ फेरि उसको इन्डिभिजुअलिटी त्यहाँबाट सुरु हुन्छ र अस्तित्वसँग छुट्नु पर्दाको पीडा हो रुहाई। त्यसरी नै हामी अस्तित्वसँग टाढिरहेको छौँ। त्यस अर्थमा न त हाम्रो निद्रा गहिरो छ, त्यस अर्थमा न हाम्रो मुस्कान नै गहिरो छ, त्यस अर्थमा न हाम्रो कुनै कुरा शैली गहिरो छैन। मनले जे भन्छ, भावनाले जे भन्छ, प्रभावमा बाँचिरहेको हुन्छौँ। हामी ध्यानमा पनि प्रभाव खोजिरहेको हुन्छौँ। म त अचम्म लाग्ने कुरो यहाँ पो हो। अरू कुरामा त प्रभाव ठिकै पनि होला, हामी ध्यानमै पनि प्रभाव गर्छौँ। यस्तो ध्यान, यसले यस्तो भनेपछि हामी बल्ल हुन्छ भन्ने ठान्छौँ। कति धेरै ठुलो भ्रम छ हामीमा। कहिले पुग्ने हो त्यो अस्तित्वको त्यो सगरमाथाको शिखर? त्यस कारणले गर्दा नाभि यस्तो चिज हो, अस्तित्वको द्वार हो। हामी द्वार बाहिर हुँदा त यति आनन्द आउँछ, तपाईँ द्वार भित्रै प्रवेश गरे कस्तो हुन्छ? जब द्वार भित्र प्रवेश गरी अस्तित्वलाई अँगाल्न थाल्छ, तपाईँ आफै उसको एउटा अंश हो भन्ने कुरा मनले होइन साक्षात्कारै गर्नुहुन्छ जब कस्तो महसुस हुन्छ, सम्झिँदा पनि पूर्ण महसुस हुन्छ। त्यस कारणले गर्दा सचेतना, अवेरनेस होस् होस् होस्, पुरापुर चेतनालाई नाभि केन्द्रमा लैजाऊ। कस्तो महसुस भइरहेको छ जानौ, तातो, चिसो, झन्डमाट, श्वास प्रयास भित्र बाहिर, एनिवे जे होस् या नहोस् पनि हामी पुरा त्यो कुरालाई अनुभूति गर्छौँ। नभयो भने नभएको कुरालाई अनुभूति गर्छौँ, छ भने भएको कुरालाई अनुभूति गर्छौँ। यसमा धेरै दिमाग लाउनै पर्दैन। लगायौँ भने तपाईहरुलाई पूर्ण ज्ञान छ, मस्तिष्क केन्द्रमा पुग्नुहुन्छ। अब हामी शान्त रहौँ, पुरै त्यो फ्लोमा, पुरै समर्पित भएर, पुरै प्रेम भावमा हामी हेर्दै जाउँ, हेर्दै जाउँ।
पुरापुर सचेतना, पुरापुर होस। जब लामो समय हामी हेर्दै गयौँ भने, मन चल्यो भने मनसँगै भाग्छौँ, भाव चल्यो भने भावसँगै बहकिन्छौँ। त्यसकारणले होस अपरिहार्य कुरा हो। त्यो फ्लोमा हेर्दै जाँदा पनि होस सहित त्यो फ्लोमा गयौँ भने बल्ल हामी भित्रको शून्यता, हामी भित्रको खालीपन र हामी भित्र नै त्यो विराट तत्व अथवा परम तत्वको मिलन हुन्छ। झन्झन शान्ति, झन्झन आनन्द बोध गरिरहेको छौँ यतिखेर। शारीरिक तलमा, मनको तलमा, भावको तलमा अझ शून्यता, अझ आनन्द, अझ शान्त महसुस हुन्छ। यो ध्यान नीरस टाइपको होइन, सरस टाइपको। किनकि यहाँ मुस्कान आउने, माधुर्यतालाई जोडिने भएको भएर एक किसिमको प्रसन्नता, एक किसिमको आनन्दको भाव पनि आफै जन्मिन थाल्छ। एक किसिमको शान्ति, एक किसिमको आनन्द अभिभूत भइरहेको छ यतिखेर। प्रत्येक नाभिको फ्लोमा आनन्दै आनन्द, बस सच्चित आनन्द। यो स्वरूप नै आनन्दको छ। परमात्मा, परमेश्वर अस्तित्वको स्वरूप नै आनन्द छ। त्यस अर्थमा हाम्रो स्वभाव पनि आनन्द नै हो। हाम्रो खोजी नै अन्ततः आनन्दको लागि नै हो, जुन अन्त होइन, हामी भित्रै छिपेको छ। एउटा मृगले वासनाको लागि यत्र तत्र सर्वत्र खोज्दछ। ऊ भित्रको कस्तुभम, उसैको नाभि मुनि छिपेको उसलाई थाहा छैन। अनेक ठाउँ खोज्छ, भौतारिन्छ त्यो वासनाको लागि, कहाँ कहाँ जान्छ त्यो वासनाको लागि। तर त्यो वासना म भित्रकै नाभि मुनि छ भन्ने कुरा जसरी कस्तुरीले थाहा नपास्, हामी पनि हाम्रो परमात्माको द्वार हामी भित्रै छ, हाम्रै नाभि भित्र छिपेको छ भन्ने कुरा जब हामीलाई रियलाइज भइसकेपछि अझ नाभि साधनाको बहुउपयोगिता अथवा उसको मूल्य, यसको उपयोगिताको बारेमा थाहा हुन्छ, बोध हुन्छ, जसको लागि हामी नाभीको फ्लोमा जाँदै गयौँ। र एउटा यस्तो समय आउँछ
तपाईँ आँखा बन्द गर्न थालेपछि नै नाभी आफै नै चल्न थाल्छ। हिजोसम्म तपाईँले नाभीको सेन्सेसनलाई खोज्न थाल्नुभयो, अब नाभीले तपाईँले खोज्न थाल्दछ। यही नै हो कुरा, जसको लागि साधना, लगनशीलता, समर्पण, शरणागति, मुस्कान, शरीरको स्थिरता यी सामान्य कुरा नै हुन्। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ, जुन चरणमा हामी साक्षीको साधना, यानि कि नाभिलाई हेर्दैनौँ, श्वासलाई ध्यान दिँदैनौँ, मात्र होसपूर्वक बस्छौँ, मात्र होसपूर्वक बस्छौँ। हामी द्रष्टा हो भन्ने कुरा मुखले होइन, यतिखेर बोध गर्छौँ। किनकि हामी हरेक कुरालाई हेर्न सक्छौँ। तपाईँको शरीरलाई हेर्न सक्नुहुन्छ, तपाईँको विचारलाई हेर्न सक्नुहुन्छ, तपाईँको भावलाई हेर्न सक्नुहुन्छ। जो हेर्ने मान्छे छ नि, उसले आफैलाई चाहिँ हेर्न सक्दैन, त्यो हो द्रष्टा। शरीरले शरीरलाई कहाँ हेर्न सक्छ? हातले हातलाई हेर्न सक्छ? सक्दैन नि। त्यस कारणले गर्दा हामीले यो चरणमा चुपचाप शान्त बस्छौँ, द्रष्टा भावमा गर्छौँ, एउटा सेक्युरिटी गार्ड जस्तै। चाहिँ महत्त्वपूर्ण जिम्मेवारी दिएको भयो भने एक पल पनि उसले आफ्नो जिम्मेवारीबाट नपछिए जस्तै हामीले पनि एक पल पनि हाम्रो विचार, भावना, कुनै अनुभूति हाम्रो निरीक्षण बिना भित्र नजाओस्, यति चाहिँ हो। र हामी चुपचाप शान्त बस्छौँ। यसलाई लेट गो चरण पनि भन्न सक्छौँ, छोडिदिन पनि सक्छौँ।
पुर होस सचेतना। जब हामी केही गर्दैनौं, चुपचाप बस्छौं, सबैभन्दा ठुलो मन चल्न थाल्छ, भाव चल्न थाल्छ, शरीर पनि अनेकन गर्न थाल्छ, चिलाएको जस्तो, दुख्या जस्तो, अप्ठ्यारो। यति बेला जब हामी होसपूर्वक निरीक्षण गर्छौं त्यो कुराप्रतिलाई, त्यसमा रियाक्ट होइन, तब हामी बल्ल साँच्चैको जुन साधनाको एउटा लक्ष्यमा पुग्छौं। चुपचाप शान्त होसपूर्वक द्रष्टा भाव यानि कि अब्जर्भरको भावमा कुनै विश्लेषण संश्लेषण नगर्दै चुपचाप बसौं। बस्दै जाने क्रममा एउटा यस्तो क्षण आउँछ, त्यो क्षणमा चुक्नु हुँदैन। अक्सर त्यो क्षण आउँदा मान्छे कि त विचार मलमलिन्छन् कि त निदाइदिन्छन्, र त्यो क्षण एक निमेष मात्र आयो, एक पल मात्र आयो, एक सेकेन्ड मात्र पनि तपाईले बोध गर्नुभयो भने तपाईको दृष्टिकोणदेखि लिएर हरेक कुरामा रूपान्तरण आउँदछ। झन्झन गहिराई महसुस गरिरहेको छौं, झन्झन शून्यता महसुस गरिरहेको छौं। अब हामी ध्यानको करिब अन्ततिर आइसकेको छौं। यहाँलाई अझै पनि गहिराई महसुस भइरहेको छ भने सेलिब्रेसन सम्म पनि ध्यानमै मग्न हुनुहोला। यदि पुगेको आवाज भएको छ भने ओठमा मुस्कान राख्दै, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नतालाई साट्दै हामी झुम्छौं, नाच्छौं, मगन हुन्छौं। किनकि अस्तित्व सिंह पनि यसरी नै झुमिरहेको हुन्छ, नाचिरहेको हुन्छ। मस्तिष्क अस्तित्वको स्वभाव नै एक किसिमको सेलिब्रेसन भन्न मिल्छ। हमको तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने इंसान बना दिया, हमको तुम्हारे प्यार ने जीना सिखा दिया। Yeah, we can all clap together. Come on. हमको तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने इंसान बना दिया, हमको तुम्हारे प्यार ने इंसान बना दिया, हमको तुम्हारे प्यार ने इंसान बना दिया, हमको तुम्हारे
हमको तुम्हारे प्यार ने जीना सिखा दिया। रहते हैं जलवे आपके नजरों में हर घड़ी, ओ मस्ती का जाम, ओ मस्ती का जाम आपने ऐसा पिला दिया। मस्ती का जाम हमको तुम्हारे प्यार ने जीना सिखा दिया। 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 हमको तुम्हारे प्यार ने इंसान बना दिया। हमको तुम्हारे प्यार ने इंसान बना दिया। भूला हुआ था रास्ता, भटका हुआ था मैं, भूला हुआ था रास्ता, भटका हुआ था मैं। भूला हुआ था रास्ता, भटका हुआ था मैं। भूला हुआ था रास्ता, भटका हुआ था मैं। किस्मत ने मेरी मुझको, किस्मत ने मेरी मुझको तुमसे मिला दिया। किस्मत ने मेरी मुझको तुमसे मिला दिया। हमको तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने जीना सिखा दिया। जिस दिन से मुझको आपने अपना बना लिया, जिस दिन से मुझको आपने अपना बना लिया। दोनों जहां को, दोनों जहां को दास ने तब से भुला दिया। दोनों जहां को दास ने तब से भुला दिया। हमको तुम्हारे प्यार ने जीना सिखा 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 दिया। ओ हमको तुम्हारे प्यार ने इंसान बना दिया। हमको तुम्हारे प्यार ने इंसान बना दिया। ओ हमको तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे
प्यार ने इंसान बना दिया। सुन्दर भजन श्रवणपछि अब हामी ध्यानबाट करिबम बाहिर निस्किने तयारीमा छौँ। एकैचोटि आँखा खोल्दैनौँ, हामी सबैलाई थाहा छ। मनभित्र इन्फर्मेसन दिन्छौँ, म ध्यानबाट बाहिर निस्किँदैछु। अत्यन्त अभाव प्रकट गरौँ, शरीर मन भावनालाई अत्यन्त प्रेम गरौँ, धन्यवाद दिउँ, लाख लाख धन्यवाद, अस्तित्वलाई लाख लाख धन्यवाद। यो आनन्दको क्षण, यो आनन्द पनि यसको पनि आफ्नै खालको महत्त्व हुन्छ। यो आनन्दलाई पनि हामी धन्यवाद दिउँ र बिस्तारै गहिरो लामो श्वास 3 चोटि तानौँ। त्यसपछि नाभिमा पहिला स्पर्श गरौँ दुवै हत्केलाले, त्यसपछि आँखामा स्पर्श गर्दै हत्केलालाई हेर्दै आजको दिनको शुभारम्भ गरौँ। यहाँहरू सबैजनालाई आभार प्रकट गर्न चाहन्छु र युट्युबबाट अहिले हामीसँग जोडिरहनुहुने सम्पूर्णलाई पनि आभार प्रकट गर्न चाहन्छु। यदि यहाँले कुनै पनि जिज्ञासा, कुनै पनि कुराहरू छन् भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। र मूलतः हामी 14 दिन लगभग हामी ध्यान गरिरहेको छौँ र हामी प्रत्येक शनिबार हामीले सेयरिङ पनि गरिरहेको छौँ के कस्तो भइरहेको छ अथवा के कस्तो गर्नुपर्ने छ। किनकि जब जिज्ञासा नै शान्त हुँदैन, मन शान्त हुँदैन। जिज्ञासा उठ्नु भनेको नजान्नु अथवा जान्नु भन्दा पनि आफ्नो भित्रको जिज्ञासा नै जब शान्त हुँदैन तब ऊ चाहिँ साधना पथमा अगाडि बढ्न सक्दैन। कति मान्छेहरू ब्लाइन्ड फेथ यही नै हो भनेर हराइरहँदा पछि धेरै गल्ती भइरह्यो भने पनि त्यसलाई अब हामी सुधार्नको लागि हाम्रो समय, शक्ति, ऊर्जा पनि खर्च गरिरहेको छ। यतिखेर मैले एउटा कुरा सम्झिन चाहन्छु। एकजना शिष्यले यस्तो सिद्धि गर्छ उहाँले जसलाई चाहिँ जल गमन सिद्धि भन्छ। पानीले पनि उसलाई डुबाउँदैन, ऊ पानीमा पनि हिँड्न सक्छ। ऊ एकदमै 25 वर्षको अनवरत साधनाले ऊ जुन शक्ति उसले प्राप्त गरेको हुन्छ जसको नाम हो जल गमन सिद्धि। त्यो त ठुलो कुरा। उसलाई कुनै पनि समुद्र, कुनै पनि पानीमा हिँड्नलाई अब पानीले नै उसलाई नडुबाउने भयो। त्यो ठुलो सिद्धि हो र आफ्नो गुरुदेवलाई उसले गएर भेट्छ। गुरुदेव, ममा त माई चाहिँ एउटा राम्रो सिद्धि मैले पाएँ। के पायो तिमीले भन्नुहुन्छ। किनकि जतिसुकै शिष्य तगडा भए पनि गुरु भनेको गुरु नै हुन्छ। बच्चा जतिसुकै जान्ने भए पनि बा आमाले धेरै भोटो फाटेको नै हुन्छ, परिपक्वता केही न केही जानेको नै हुन्छ। भन के भयो त भन्दाखेरि मैले त्यस्तो सिद्धि पाएँ। वाउ, के सिद्धि पायो त भन्दाखेरि मैले त पानीमा नडुब्ने सिद्धि पाएँ। अरे वाह, 25 रुपियाँको सिद्धि पाउने र तिमी 25 वर्ष खर्च गर्ने? ऊ त छक्क पर्छ। उसको इगो, अहंकार नै त्यहाँनिर रित्तिन्छ। गुरुदेव के भन्नुभएको? यसलाई मैले यति धेरै प्रयास गरेँ, सारा कुरा छोडेर प्रयास गरेँ, हजुर यस्तो भन्नुहुन्छ। हो त, त्यही भएर त भन्दैछु, तिमीले सुन्दर वर्तमानलाई गुमायौ। 25 वर्ष तिमीले यसरी गर्यौ जुन 25 रुपियाँको कुरा, त्यो त पानीमा त डुङ्गामा चढेर जाऊ न यार, 25 रुपियाँको कुरा न हो। तर तिमीले 25 वर्ष जुन गुमायौ नि, त्यो जुन सुन्दर वर्तमानलाई गुमायौ नि, त्यसमा धेरै ठुलो मूल्य चुकायो राजन। उसले भनिरहेको हुन्छ गुरुले। त्यसैले मैले यहाँनिर के भनिरहेको छु भने हामी पनि सानो सानो उपहारमा अल्मलियौँ भने, सानो बच्चाहरू अल्मलिन्छ नि, एउटा पोका केही दिनु त्यसलाई घन्टौँ खोल्न लगाउँछ, हेर्छ। किन उनीहरू त रिसर्चर पनि हो कि, म ऋषि पनि भन्छु बच्चाले, उसले रिसर्च गरेको हो नि त, हेर्छ तल माथि होइन। त्यस्तै हामी पनि कहिलेकाहीँ ती सानो खेलौनामा अल्मलियौँ भने, सानो खजानामा अल्मलियौँ भने हामी, जसरी म सधैँ भन्छु नि, पोखरा जाने मान्छे मुग्लिनमा अल्मलिए जस्तै हुनेछ। पोखरा त पुग्नु थियो तर मुग्लिन नै त्यति रमाइलो लाग्यो कि उसलाई। भनेपछि हामी लक्ष्यमा कहिले पनि पुग्दैनौँ। साधक त्यसरी अल्मलिने नै हुँदैन। यस कुरामा हामी सजग राखौँ। किनकि धेरै सिद्धिका कुराले मान्छेलाई अहमता ल्याउँछ, प्रभावित बनाउन सकिन्छ। तर सिद्धिले हामीलाई शान्तितिर डोराउँदैन। सिद्धि भएको मान्छे, मैले यो जानेको छु, अहमता, ऊभन्दा बेसी जानेको मान्छे हुन थालेपछि उसको रेकर्डै तोडिन्छ कि। गिनिज बुकमा यही त हुन्छ त, वर्ल्ड रेकर्डमा। यतिचोटि मैले रेकर्ड गरेँ भने उसको रेकर्ड अर्कोले ब्रेक गरिदिन्छ भनेपछि उसले सधैँ अर्काको रेकर्ड ब्रेक गर्नलाई उसमा के हुने भयो? प्रतिस्पर्धा हुने भयो, मस्तिष्क चल्ने भयो। त्यसकारण हाम्रो यात्रा सिद्धिको होइन, नझुक्किने होला, हाम्रो यात्रा शान्तिको हो। हामीले अरूलाई परिवर्तन गर्न खोज्दैनौँ, हामी आफू परिवर्तन हुन चाहन्छौँ।
त्यस कारणले स्वभावमा फर्किन चाहन्छौँ। यति नै भने फेरि पनि भोलि 5:15 मा हामी भेट्ने बाचाको साथै आजको दिन यहाँको सुन्दर रहोस्, समृद्धितिर बढियोस्, सकारात्मक चिन्तन यहाँनिर आओस्। यति नै भने व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। आफू मात्र होइन अरूलाई आनन्दित बनाउने प्रयत्न गर्नुहोस्। तर यदि कोही बन्न चाहँदैन भने बनाउने जिम्मा यहाँहरूको होइन, हाम्रो होइन, उसैको नै हो। छोडिदिनुहोस्, तर हामी चाहिँ आनन्दित हुनुपर्छ। मुस्कानलाई जोडौँ, अहमतालाई तोडौँ। शुभ दिन, नमस्ते।